चीन का अंतिम राजा आइसिन गियारो पुईले लगाएको घड़ी हंगकंग में 82 करोड़ 20 लाख नेपाली रुपया में बिक्री भएको छ। मंगलवार हंगकंग में उक्त घड़ी लिलामी में राखिएको थियो। हंगकंग में बसोबास करने एक एसियाली घड़ी का शौकीन घड़ी संकलकले उक्त घड़ी किनेको बताइएको छ। लिलामी करने फिलिप्स एशिया का प्रमुख थोमस पेराजीले रोयटर्सलाई कुनै समय राजाले पहिरिएको घड़ी भएका कारण उक्त घड़ी मूल्यवान भएको बताए। उक्त घड़ी जर्मन कंपनीले 67 वर्ष पहिले बनाएको थियो। यो घड़ी पॉकेट फिलिप कंपनीले उत्पादन गरेको थियो। कंपनीले विशेष गरी 8 वटा मात्रै यस्ता घड़ी उत्पादन गरेको थियो। सन् 1906 जन्मिएका पुई चीनको छिङ वंशका अंतिम सम्राट थिए, जसले 2 वर्षको उमेरमा आफ्नो शासन सुरु गरेका थिए। सन् 1945 को दोस्रो विश्वयुद्धमा जापान पराजित भएपछि सोभियत संघको सेनाले पुईलाई सेन्याङ एयरपोर्टबाट पक्राउ गरेको थियो। उनलाई युद्धबन्दीका रूपमा रुसको खाबारोभस्कको जेलमा 5 वर्ष थुनिएको थियो। त्यस क्रममा पुईले उक्त घडी रसियन दोभाषे जर्जी पेम्यारकोभलाई उपहार दिएका थिए।